हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका थियौँ र क्लास 3 को म्याथमेटिक्समा हामी आज अन्डरस्ट्यान्डिङ प्लेस भ्यालुज हेर्न गइरहेछौँ है। अघिल्लो भिडियोमा हामीले प्लेस भ्यालुज टु थाउजेन्ड्स को बारेमा हेरेका थियौँ है र त्यहाँनेरि त्यो प्लेस भ्यालुहरू कसरी लेख्न सकिन्छ, विभिन्न डिजिटको विभिन्न प्लेस भ्यालु, जस्तै मैले 2895 भनेर लेखेँ भने यो 2 को प्लेस भ्यालु भनेको कति हुन्छ, 2000 हुन्छ। त्यसैगरी यो 8 को कति हुन्छ, 800 हुन्छ। अब यो 90 भनेको चाहिँ टेन्स प्लेसमा छ, त्यही भएर यो 10 छ, यसलाई हामीले 9 × 10 90 भयो है। यो 5 1 मा छ, त्यही भएर 5 × 1 भनेको 5 हुने भयो, त्यही भएर यो चाहिँ वान्स प्लेसमा छ। यो हाम्रो 2 को प्लेस भ्यालु भनेको 2000 हुने भयो, 8 को प्लेस भ्यालु भनेको 800 हुने भयो, 9 को प्लेस भ्यालु भनेको 90 हुने भयो र 5 को प्लेस भ्यालु भनेको 5 हुने भयो हैन। अब यहाँनेरि 2895 छ भनेपछि 1000 मा के हुने भयो त, थाउजेन्ड्स प्लेसमा 2 हुने भयो। त्यसपछि 100 मा कति हुने भयो त, 8 हुने भयो। टेन्स मा कति हुने भयो, 9 हुने भयो र वान्स मा कति हुने भयो त, 5 हुने भयो। यहाँनेरि अब तपाईहरुलाई कस्तो खालको क्वेशन, हामीले पुरानै क्वेशनहरुको रिभ्यू गरे जस्तो भयो है। यहाँनेरि के छ, राइट द भ्यालु अफ 5 इन इच नम्बर, राइट द भ्यालु अफ 5 इन इच नम्बर भनेर सोधिरहेछ। यो मतलब के भयो त, यहाँनेरि हामीलाई विभिन्न क्वेशन्सहरु हुन्छ र त्यो क्वेशन्समा 5 को हामीले प्लेस भ्यालु लेख्नु पर्ने हुन्छ। जस्तै यहाँनेरि 8652 भनेर दियो, यहाँनेरि 5 को प्लेस भ्यालु कति हुन्छ हेर्नुस् त, 5 टेन्स मा छ भनेपछि 5 × 10 भनेको 50 हुन्छ, यो एउटा भयो। त्यसैगरी 5672 छ, अब यहाँनेरि 5 त कतिमा छ, 1000 मा छ, थाउजेन्ड्स प्लेसमा छ भनेपछि 5 × 1000 भनेको 5000 हुन्छ, 5 को भ्यालु भनेको 5000 भयो। त्यसैगरी अर्को 4035 छ, यहाँनेरि 4035 भनेर छ, यो 5 त वान्स मा छ भनेपछि 5 × 1 भनेको कति हुन्छ, 5 हुन्छ। त्यसैगरी अर्को के छ, 2507 छ, यो 5 भनेको हन्ड्रेड्स प्लेसमा छ, त्यही भएर 5 × 100 भनेको कति हुन्छ, 500 हुन जान्छ। अर्को क्वेशन भनेको 8574 छ, यहाँनेरि यो 5 भनेको कतिमा छ, हन्ड्रेड्स प्लेसमा छ, 5 × 100 भनेको कति हुन्छ, 500 हुने भयो। त्यसैगरी 9256 छ, यहाँनेरि 5 भनेको टेन्स प्लेसमा छ भनेपछि यसको प्लेस भ्यालु अथवा भ्यालु भनेको कति हुन्छ, 5 × 10 भनेको 50 हुन जान्छ। अर्को छ 8365, अब यहाँनेरि 5 वान्स प्लेसमा छ, 5 × 1 भनेको 5 हुन जान्छ। अर्को छ 5246, यो 5 भनेको कतिमा छ, थाउजेन्ड्स प्लेसमा छ, 5 × 1000 भनेको कति हुन्छ, 5000 हुन जान्छ। अर्को छ 8225, अब यो 5 भनेको वान्स प्लेसमा छ, त्यही भएर 5 × 1 भनेपछि 5 को भ्यालु यहाँनेरि 5 हुन भयो। अर्को छ 4582, यहाँनेरि 5 कतिमा छ, हन्ड्रेड्स प्लेसमा छ भनेपछि 5 × 100 भनेको 500 हुन जान्छ। अर्को छ 6542, यहाँनेरि 5 भनेको हन्ड्रेड्स प्लेसमा छ, त्यसैले यसको भ्यालु 5 × 100 भनेको 500 हुन भयो। अर्को छ 9650, अब यहाँनेरि 5 भनेको कतिमा छ, टेन्स प्लेसमा छ, त्यही भएर 5 × 10 50 चाहिँ के हुने भयो, 5 को भ्यालु हुने भयो है। त्यसैगरी 9257, 9257 भनेर दिएको छ, यहाँनेरि 5 कतिमा छ, टेन्स प्लेसमा छ भनेपछि 5 × 10 भनेपछि 50, यो 5 को भ्यालु कति हुने भयो, 50 हुने भयो। त्यसैगरी यहाँनेरि 5070 छ, अब यो 5 कतिमा छ, थाउजेन्ड्स प्लेसमा छ, त्यसैले यो 5 को भ्यालु कति हुने भयो, 5 × 1000 भनेको 5000 हुने भयो। अर्को छ 9560, यो 5 भनेको हन्ड्रेड्स प्लेसमा छ, 5 × 100 भनेको कति हो, 500 हुने, यो 5 को भ्यालु चाहिँ 500 हुँदो रहेछ है। अर्को छ 5086, अब यो 5 भनेको थाउजेन्ड्स प्लेसमा छ, त्यही भएर 5 × 1000 भनेको कति हुने भयो, 5000 हुने भयो। अर्को छ 4583, अब यो 5 भनेको कतिमा छ, हन्ड्रेड्स प्लेसमा छ भनेपछि 5 × 100 500, यो
यहाँनेरिको 5 को भ्यालु हुने भयो। अर्को छ 5827 यो 5 कतिमा छ थाउजेन्ड्स प्लेसमा छ। थाउजेन्ड्स प्लेसमा भइसकेपछि यसको भ्यालु भनेको 5000 हुने भयो 5 * 1000 गरेपछि। अर्को छ अब यहाँनेरि 4958 छ। अब यहाँनेरि 5 कतिमा छ त टेन्स प्लेसमा छ। टेन्स प्लेसमा भएपछि यसको प्लेस भ्यालु भनेको 5 * 10 भनेको 50 हो है। अर्को छ 6257 ठीक छ। अब यो 5 कतिमा छ टेन्स प्लेसमा छ, त्यही भएर 5 * 10 भनेको 50 हुन गयो। अर्को छ 2583 अब यो 5 भनेको हन्ड्रेड्स प्लेसमा छ, त्यही भएर 5 * 100 भनेको कति हुन्छ 500 हुन जान्छ। नेक्स्ट 4095 छ। अब यो 5 भनेको कतिमा छ वान्स प्लेसमा छ, त्यही भएर यो 5 को प्लेस भ्यालु 5 * 1 भनेको 5 हुन गयो। त्यसैगरी 9945 छ। यो 5 भनेको वान्स प्लेसमा छ, त्यही भएर यसको भ्यालु भनेको कति हुन्छ 5 हुन्छ। अर्को छ 6265 अब यो 5 वान्स मा छ, यसको यहाँनेरि पोजिसन भनेको, त्यही भएर यसको भ्यालु भनेको कति हुन्छ 5 * 1 5 हुन गयो। अब अर्को प्रकारको क्वेशन के सोध्न सक्छ भने राइट द भ्यालु अफ डिजिट्स इन द प्लेसेस नेम्ड भनेर भनिरहेछ। यसले के भन्नु त भन्दा सपोज हामी एउटा डिजिट दिन्छौं अथवा एउटा नम्बर दिन्छौं, त्यसको हामीले यहाँनेरि के लेखिरहेका हुन्छौं यहाँ हन्ड्रेड्स भनेर लेख्छौं। यहाँ हन्ड्रेड्समा भइसकेपछि हामीले के लेख्नु पर्यो हन्ड्रेड्स प्लेसमा कुन छ त भन्दा 2 छ। अब यसको भ्यालु लेख्नु पर्यो 2 को भ्यालु कति हुन्छ 200 हुन्छ ठीक छ। हन्ड्रेड्स प्लेसमा 2 छ, त्यही भएर भ्यालु 200 हुने भयो। त्यसैगरी यहाँ 2758 छ। अब यहाँनेरि टेन्समा भएको नम्बरको भ्यालु लेख्नु पर्यो। टेन्समा कुन छ 5 छ, 5 * 10 भनेको कति हुन्छ 50 हुन्छ। यो चाहिँ यसको भ्यालु हुन गयो। अर्को छ 8497 छ। यसको हामीले थाउजेन्ड्स को लेख्नु पर्ने छ। थाउजेन्ड्समा 8 छ, 8 को भ्यालु भनेको कति हुन्छ 8 * 1000 भनेको 8000 हुन जान्छ। अर्को छ 8243 भनेर छ। यहाँनेरि अब टेन्स प्लेसको लेख्नु पर्ने छ हामीले है। यहाँनेरि के छ टेन्स प्लेसमा 4 छ, 4 भइसकेपछि 4 * 10 भनेको यसको भ्यालु 40 हुन गयो ठीक छ। कुरा बुझिराख्नु भएको छ। अर्को छ 7468 अब यसमा हामीले हन्ड्रेड्स को लेख्नु पर्ने छ। यहाँनेरि हन्ड्रेड्समा कुन छ 8 भनेको वान्समा, 6 भनेको टेन्समा र 4 भनेको हाम्रो हन्ड्रेड्समा छ। अब यसको भ्यालु कति हुन्छ 4 * 100 भनेको 400 हुन जान्छ। अर्को छ 4379 यसको हामीले थाउजेन्ड्स को लेख्नु पर्ने छ। अब यहाँनेरि 9 भनेको 1, 7 भनेको टेन्स, 3 भनेको हन्ड्रेड्स, 4 भनेको थाउजेन्ड्स। अब 4 * 1000 भनेको 4000 हुन जान्छ यहाँनेरि ठीक छ। त्यसपछि अर्को छ 4984 भनेपछि यसको वान्स को लेख्नु पर्ने छ। वान्समा त यो 4 छ, 4 * 1 भनेको 4 हुन जान्छ। अर्को छ 7483 यहाँनेरि के छ हन्ड्रेड्समा छ है। अब 3 भनेको वान्स, 8 भनेको टेन्स, 4 भनेको हन्ड्रेड्स, 4 * 100 भनेको 400 हुन जान्छ ठीक छ। यसपछि अर्को भनेको हाम्रो 5897 भनेर छ। यसको हामीले टेन्स को लेख्नु पर्ने। 7 भनेको 1, 9 भनेको टेन्स, 9 * 10 भनेको 90 हुन जान्छ। अर्को छ 2567 छ। यसको हामीले थाउजेन्ड्स को लेख्नु पर्ने छ। 7 भनेको वान्स, 6 भनेको टेन्स, 5 भनेको 100 र 2 भनेको 1000 हो। अब 2 को भ्यालु भनेको कति हुन्छ 2 * 1000 गर्नु पर्यो। 2 * 1000 भनेको कति हुन्छ 2000 हुन जान्छ। अर्को छ 4972 यसको हामीले के गर्नु पर्ने छ हन्ड्रेड्स वाला लेख्नु पर्ने छ। 2 भनेको वान्स, 7 भनेको टेन्स, 9 भनेको हन्ड्रेड्स। अब 9 को भ्यालु कति भयो 9 * 100 भनेको 900 हुन गयो। अर्को छ 9834 भनेर छ। यसको हामीले टेन्स को लेख्नु पर्ने छ। टेन्समा कुन छ त 3 छ, 3 * 10 भनेको 30 चाहिँ के हुने भयो 3 को भ्यालु हुने भयो ठीक छ। त्यो डिजिटको भ्यालु हुने भयो। अर्को छ हामीसँग 6702 भनेर छ। यसको हामीले वान्स को लेख्नु पर्ने छ। वान्समा के छ 2 छ। अब 2 * 1 भनेपछि 2 हुन्छ यसको भ्यालु, त्यही भएर 2 डिजिटको भ्यालु भनेको 2 नै हुने भयो।
र लास्ट क्वेसन भनेको 8076 भनेर छ सरी यसको थाउजन्ड्स प्लेसको लेख्नु पर्ने छ 6 भनेको वन्समा 7 भनेको टेन्समा 0 भनेको 100 मा र 8 भनेको 1000 मा छ अब 8 भइसकेपछि 1000 मा छ 8 * 1000 गर्नु पर्यो यसको भ्यालुको लागि 8 * 1000 भनेको 8000 आउँछ ठीक छ हामीले अगाडि नै भनिसकेका थियौं जस्तै 1 2 3 4 लेख्नु भनेको के हो त 1 * 1000 गर्नु हो प्लस 2 * 100 गर्नु हो प्लस 3 * 10 प्लस 4 भयो हैन यो भनेको कति हुन्छ 1000 प्लस 200 प्लस 30 प्लस 4 हो त्यसैले टेन्स को भ्यालु हामीले 30 लेख्छौं वन्स को भ्यालु हामीले 4 लेख्छौं हन्ड्रेड्स को भ्यालु हामीले 200 लेख्यौं 2 को र थाउजन्ड्स को भ्यालु 1 छ नि यहाँनिर 1000 भनेर लेख्छौं यसरी हामीले ठीक छ सो आज हामीले प्लेस भ्यालु को विभिन्न कुराहरु हेर्यौं विभिन्न पोजिसनमा के प्लेस भ्यालु हुने रहेछ हन्ड्रेड्स मा के लेख्ने टेन्स मा के लेख्ने भन्ने कुराहरु हेर्यौं यहाँसम्म तपाईहरुले के बुझ्नु भएन अथवा के बुझ्न प्रब्लम भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है सो थ्यांक यू